सुखी न भवन्तु ते। विक्रम सम्वत 2078 साल चैत्र 19 गते बाट नवरात्रि सुरु भएको छ। यो नवरात्रि को 9 दिन सम्म तपाईले गर्न नहुने 9 कामहरुको व्याख्या गर्न म उपस्थित भएको छु। यो नवरात्रि को समय में वर्जित 9 कामहरुको सप्रसंग व्याख्या गर्ने छु। आज यो भिडियो अन्त सम्म हेर्नु होला। तपाईले नवरात्र को व्रत गर्नुस् नगर्नुस् त्यो तपाईको कुरा हो, तर प्रत्येक वैदिक सनातन धर्मावलम्बीहरु जस जसले हिंदू धर्म मान्नुहुन्छ उहाँहरु सबैले यी 9 कुराहरु पालना गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 गरेर म 9 वटा वर्जित कामहरुको व्याख्या गर्न उपस्थित भएको छु। यो समय दुर्गा माता को पूजा आराधना गर्ने समय हो। यदि तपाईले व्रत गर्दै हुनुहुन्छ अथवा धर्म में अलिकति भए पनि तपाईको विश्वास छ, अलिकति भए पनि चेष्टा छ भने आफ्नो सम्पूर्ण श्रद्धा भक्ति र विश्वास का साथ माता दुर्गा को आराधना गर्ने बेला हो। मन में कुनै पनि प्रकार को शंका र दुर्भावना वा हीन भावना तपाईले यो समयमा 9 दिनसम्म तपाईले राख्नु हुँदैन। तपाई दुर्गा भवानी को पूजा गर्नुस् नगर्नुस्, माता दुर्गा माथि विश्वास गर्नुस् नगर्नुस्, तर तपाई हिंदू धर्मावलम्बी भएको कारणले दुर्गा माता प्रति तपाईले कुनै पनि आलोचना कुनै पनि कुभाव तपाईले राख्न मिल्दैन। कुनै पनि हीन भावना तपाईले शंका र दुर्भावना यो समयमा बोक्न मिल्दैन। यो कुरा तपाईले राख्नु होला, एक्का राख्नु होला, किनकि जुन व्यक्तिको मनमा शंका छ, जुन व्यक्तिको मनमा दुर्भावना हुन्छ, त्यो व्यक्तिको मन कहिले पनि शान्त हुँदैन। र त्यस अशांत मनले पूजा पाठ गर्नुको व्रत उपासना गर्नुको पनि कुनै पनि अर्थ हुँदैन। त्यसैले यो नवरात्रको समयमा तपाईले गर्न नहुने एउटा काम हो यो। मन सफा राख्नुस्, धर्ममा विश्वास गर्नुस्, आफूले मानेको धर्मप्रति आफ्नो विश्वास जागिरहन जरुरी छ। मात्र तपाईले 9 दिनसम्म आफूमा यस्ता दुर्भावनाहरू पैदा हुन नदिनुस्। त्यसो त 9 दिनसम्म मात्रै नभएर हरेक दिन हर पल हर क्षण आफूले मान्ने धर्म र त्यो धर्मसँग जोडिएका देवी देवताप्रति दुर्भावना राख्नु आफैमा अहित गर्छ मेरो प्यारे। नम्बर 2, नवरात्रको समयभरि तामसिक भोजन माछा मासु जाँड रक्सीको सेवनबाट तपाईं जोगिनुस्। यो नवरात्रको 9 दिनसम्म तामसी भोजनलाई टाढै राख्नुस्, तपाईं सात्विक भोजन ग्रहण गर्ने बानी बसाल्नुस्। यो कुरा भन्दा कति मान्छेहरूलाई रिस उठ्छ, सकिन्छ भने सदाबहार सधैँभरि तामसिक भोजनबाट टाढा रहनुस्, सात्विक आहार विहार गर्ने बानी बसाल्नुस्। सक्नुहुन्न भने कमसेकम यो नवरात्रिको 9 दिनसम्म तपाईं तामसिक आहारबाट टाढा रहनुस्। यसरी तपाईले तामसिक भोजन अथवा तामसिक आहार लिनाले मन मस्तिष्क नियन्त्रणमा राख्न सकिदैन। जस्तो भोजन त्यस्तै हाम्रो मन, भने जस्तै तामसिक भोजनको सेवनले रिसको वृद्धि गर्छ, क्रोध बढ्छ। यसरी मनभरि रिस राखेर मनभरि क्रोध राखेर पूजा गर्नाले तपाईको व्रत तपाईको उपासना तपाईको पूजा आराधना कसरी सफल होला त मेरो प्यारेहरु? त्यसकारण यो कुरा पनि तपाईले एक राख्नुस्। नवरात्रिभरि तपाईले तपाईको घरमा आएका भिक्षु सन्यासी कन्या पाहुना कसैलाई पनि अपमान नगर्नु होला। अर्को कुरा, मन खोलेर दिल खोलेर दान गर्ने समय हो यो नवरात्रको समय। भनेको तपाईले जति सक्नुहुन्छ आफ्नो हैसियत र गच्छे अनुसार दान गर्ने समय हो। तपाईलाई यो वर्ष पुरै फलिफाप हुन जान्छ तपाईले यो समयमा दान गर्नुभयो भने। अर्को महत्त्वपूर्ण कुरा, नवरात्रिभरि भान्सामा पाकेको पहिलो रोटी गाईलाई खुवाउन सिक्नुस्। यो नवरात्रिको 9 दिन भान्सामा पहिलो पकाएको रोटी पहिलो रोटी तपाईले गाईलाई खुवाउनुस्, अनि मात्रै आफ्नो परिवारलाई खुवाउनुस्, आफूले खानुस्। यसरी गौ मातालाई खुवाएको रोटीले साक्षात माता लक्ष्मीको कृपा प्राप्त हुन्छ। नवरात्रिभरि तपाईले गर्न नहुने अर्को गल्ती भनेको गाईलाई नखुवाइकन आफूले नखानुस्। बुझ्नु भनी मेरो प्यारेहरु, नवरात्रिको अवधिभरि कपाल काट्न दाढी काट्न नङ काट्न पनि वर्जित भनेको छ। सकेसम्म यी कार्यहरू पनि तपाई नवरात्रिको अगाडि नै गरिसक्नुस्, किनकि कपाल दाढी नङ भनेको हाम्रो शरीरको ऊर्जाबाट पलाउने चीज भएको कारणले व्रत उपवास गर्ने समयमा पूजा आराधना गर्ने समयमा नङ कपाल दाढी काट्नाले शरीरको ऊर्जा नष्ट भएर जान्छ मेरो प्यारे हजुर। त्यसकारण यो गल्ती पनि तपाईले नगर्नु होला। यदि तपाईले आफ्नो पूजा स्थानमा माता दुर्गाको नाउँमा कलश स्थापना गर्नुभएको छ अथवा अखण्ड दीप बाल्नु भएको छ भने घर बन्द गरेर रात काट्ने गरी घर नछोड्नुस्। आफ्नो घर को ढोका मूल ढोका बन्द गरेर
पाहुना लाग्न कतै पनि नजानुस्। नवरात्रिको समयमा घर बन्द राख्नु बहुतै अशुभ मानिन्छ। त्यसकारण तपाईँले आफ्नो घरलाई उज्यालो राख्ने, जाजुल्यमान राख्ने समयमा घर बन्द गर्नु भनेको शुभ हुँदैन, शुभ मानिँदैन। यो कुरालाई पनि तपाईँले नजरअन्दाज गर्नु होला है। त्यसै गरी तपाईँले माता दुर्गाको पूजा आराधना गर्दै गर्दा बिचमा उठ्ने यो समयमा, नवरात्रिको समयमा तपाईँले आफ्नो माता दुर्गाको पूजा आराधना गर्दै गर्दा अरूसँग कुरा गर्ने काम पनि कहिल्यै पनि नगर्नुहोला। यो कार्य पनि वर्जित कार्यभित्र पर्छ मेरो प्यारे हजुर। पहिला पूजा स्थानमा बसिसकेपछि, अहिले त हातमा मोबाइल लग्यो, ध्यान दिनुहोस् है मेरो प्यारे हजुर, हातमा मोबाइल लग्यो, छेउमा राख्यो, पूजा गर्दा गर्दै फोन आयो भने हेलो गर्ने बानी हुन्छ। यो काम कहिले पनि नगर्नुहोला। नवरात्रिको अवधिभरि तपाईँ व्रत बसे पनि व्रत नबसे पनि दिउँसोमा सुत्ने काम बिर्सेर पनि नगर्नुहोला। यो बेला दुर्गा भवानीको पूजा आराधना गर्ने, दुर्गा भवानीलाई प्रसन्न पार्ने समय हो। तपाईँ दिउँसोमा बिर्सेर पनि नसुत्नुहोस्। सन्ध्याकालको समय, सन्ध्या बन्धनको समयमा पनि कहिल्यै पनि नसुत्नुहोला। यस्तो काम गर्नुभयो भने पनि तपाईँको जीवनमा दुर्भाग्य निम्तिन्छ मेरो प्यारे हजुर। गर्न नहुने अर्को गल्तीमध्ये यो पर्छ मेरो प्यारे। त्यसै गरी नवरात्रको समयमा शारीरिक सम्बन्धबाट पनि बस्नुहोस् भनेर शास्त्रमा वर्णन गरेको छ। यो नवरात्रिको 9 दिनसम्म शारीरिक सम्बन्ध नराखेकै राम्रो भनेको छ शास्त्रमा। यो कुरालाई पनि तपाईँले हेक्का राख्नुहोला। यो नवरात्रको समयमा तपाईँले गर्न नहुने गल्तीका विषयमा, वर्जित गरेका सन्दर्भ सामग्री विषयवस्तु मैले तपाईँलाई सेयर गरेको छु। अब यो वर्षको बिदाई गरिँदै गर्दा चैते अष्टमी, रामनवमीसँग जोडिएको यो नवरात्रिको समयमा तपाईँले यी कार्यहरूलाई सकारात्मक अन्दाजा गर्नुहोस्, ताकि तपाईँको अर्को चैते नवरात्रसम्म तपाईँको लागि राम्रो होस् भन्नका लागि। ल त, यो चैते अष्टमी र रामनवमीको तपाईँलाई अग्रिम शुभकामना छ। नवरात्रिको समयमा तपाईँलाई धेरै धेरै शुभकामना छ। दुर्गा भवानीको शुभाशिष तपाईँलाई प्राप्त होस् यो शुभकामना व्यक्त गर्दै यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँको यो समय मात्र होइन, हर पल हर क्षणको समय सकारात्मक रहोस्, ईश्वर आराधनामा रहोस् र तपाईँले गर्नुपर्ने कर्तव्य परायणताबाट विमुख कहिल्यै पनि नबन्नुहोस् भन्ने शुभेच्छासहित यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। सुखी नभवन्तु ते।